कर्णाली नदीमा हाम फालेर बेपत्ता भएका पुरुष मृत फेला परेका छन्। होली पर्वको अवसरमा सोमबार दिउँसो चिसापानी स्थित कर्णाली नदीको पुलमाथि रमाइलो गर्दै पौडी खेल्न 17 जनाले हाम फालेका थिए। ती मध्येका कञ्चनपुर स्थायी घर भई कैलालीको लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने अन्दाजी 30 वर्षीय लोकेन्द्र साई पुलमाथिबाट हाम फाल्ने बित्तिकै बेपत्ता भएका थिए। उनको 3 दिनपछि बिहिबार शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीले जानकारी दिएका छन्। साहीको शव टिकापुरको सनकट्टी घाटमा भेटिएको हो। उनले पुलबाट रमाइलो मान्दै फोटो सुट गर्दै पौडी खेल्न नदीमा हाम फालेका थिए। सुदूरपश्चिमको प्रवेशद्वारका रूपमा रहेको चिसापानी स्थित कर्णाली नदीमाथिको पुलमा गम्भीर गर्नेले सावधानी नअपनाउँदा यस्ता अप्रिय घटना हुने गरेका छन्।